एमाले असोजभित्र अधिवेशन गर्ने कुन प्रदेशको कहिले, यसबारे महत्त्वपूर्ण जानकारी। एमालेको अवरोधपछि प्रतिनिधि सभाको बैठक 1 हप्तालाई स्थगित। प्रधानमन्त्रीले माफी र गृहमन्त्रीले राजीनामा नदिए आमरण अनसन बस्छु भन्दै सुनिल शर्माको भनाई। निर्माण व्यवसायीसँग अर्थमन्त्रीले भने विलायकको 15 दिनभित्र सबै दायित्वको भुक्तानी हुन्छ। निजी क्षेत्रसँग छलफल गर्दै प्रधानमन्त्री प्रचण्ड। संसदमा एमाले सांसदको आज पनि नाराबाजी। कांग्रेस बैठकमा शेरबहादुर देउवाले भने कर तिरेर सुन ल्याउन दिनुपर्छ। लारक्यालको नियुक्ति बारेमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छौं भन्दै उपप्रधानमन्त्री खड्काको भनाई। बरामद गरिएको क्वाज क्रिस्टल गोर्खा दरबार परिसरमा राखिने महरा मात्र होइन, नाम आए मलाई पनि हत्कडी लगाए हुन्छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। हाम्रो स्मृतिमा रहेका सबै काण्डहरूको फाइल खोलौं भन्दै गगन कुमार थापाले भने टक्सारमा यसरी जोखिँदैछ सुन। राप्रपाको कार्यक्रमका लागि गण्डकी प्रदेशसभा स्थगित। धरानमा 10,000 नागे डेंगु संक्रमित 11,000 को मृत्यु। 8 वर्षीय बालबालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा चाइल्ड केयर सेन्टरका सञ्चालक पक्राउ। बरामद सुन जोक्न भन्दै सिआइबीले लेख्यो टक्सार महाशाखालाई पत्र। अनमोल किसी सर्वश्रेष्ठ अभिनेता र सुस्तिमा खड्का अभिनेत्री तर्फ उत्कृष्ट घोषित। भारतको हिमाचल प्रदेशमा पहिरो 16 जनाको मृत्यु। स्थानीय भन्छन् ज्यान त बच्यो, हेर्दा हेर्दै घरबार विहीन भयौं। अनिता देवी छोटो समयमै राजनीतिक छलाङ, नसोचेको जिम्मेवारी। माधव कुमार नेपालले भने बालटार जग्गा प्रकरणको अनुसन्धानमा मेरो सहयोगी भूमिका रहन्छ। मेडिकल काउन्सिलले 5 वर्ष अघि नै सिआइबीलाई बुझाएको थियो। 1603 शंकास्पद चिकित्सकको विवरण। जनमत पनि सरकारमा। मन्त्री अनिता देवीले लिन शपथ। शैक्षिक प्रमाणपत्रमा कैफियत नदेखिएपछि पनि छुटे डाक्टर यादव। प्रधानमन्त्री प्रचण्ड आगामी महिना न्युयोर्क जाँदै उतैबाट चीन जाने। 1 सातापछि खुल्यो भीमदत्त राजमार्ग, जोखिम कायमी। गैंडाकोटको बुटी बस्तीमा बाढी पस्यो, 20 घर परिवार स्थापित। सप्तकोशीमा 34 वर्षपछिको उच्च बाढी। ब्यारेजका 56 वटै ढोका खोलियो। बाढीले कागबेनीका 15 घर, प्रहरी चौकी र पुल बगायो। उपल्लो मुस्ताङ संघको सम्पर्क टुट्यो। सुन प्रकरण छानबिन गर्न उच्चस्तरीय समितिको पक्षमा उभिएन कांग्रेस। कांग्रेस सांसद सुनिल शर्माले फेरि मागी गृहमन्त्रीको राजीनामा। बाढीग्रस्त कागबेगनीमा गण्डकी सरकारले 3000 लिटर डिजेल र राहत सामग्री पठाउने। ब्रिक्सु भित्रको सुन भोलिसम्ममा गाली सक्ने टक्सार महाशाखाको तयारी। भ्रष्टाचार काण्डका सबै फाइल खोलौं, कसैले छुट पाउनु हुँदैन भन्दै कांग्रेस महामन्त्री गगन कुमार थापाले भने ब्रेक्सु भित्रको सुन के कसरी निकालिएको छ र कहाँ राखिएको छ यसबारे महत्त्वपूर्ण जानकारी। तस्करीको सुन छानबिन दबाव र प्रभावमा भइरहेको छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। कांग्रेसले भन्यो सुन तस्करी प्रकरणको छानबिन राज्यकै निकायबाट हुन्छ। 45 बुँदे कार्यप्रगति सार्वजनिक गर्दै मन्त्रालयबाट बिदा भए मन्त्री मोदी। माओवादीले बनायो पार्टीको पक्षमा माहौल बनाउन आईसीटी फोरम। वर्षा अझै केही दिन हुने, नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन अनुरोध। महरा बारेमा माओवादीले होइन सिआइबीले भन्नुपर्छ भन्दै महामन्त्री गगन कुमार थापाको भनाई। पहिरोका कारण 9 ठाउँमा सडक अवरोध। केदार न्युपाने र चक्कबहादुर लामालाई एमालेले बनायो केन्द्रीय सदस्य। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि भने फर्स्ट टाइम लेखिदिनु होला। दर्शक महानुभावहरू देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका दिनभरका मुख्य समाचार सुरु गरौँ। संसद अवरोधपछि संसद बैठक स्थगित गरिएको प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नाराबाजीपछि प्रतिनिधि सभाको बैठक भदौ 3 गतेसम्मका लागि स्थगित गरिएको छ। सुन तस्करीका बारेमा छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गर्दै एमालेका सांसदहरूले उठेर नाराबाजी गरेपछि सभामुख देवराज घिमिरेले बैठक स्थगित गरेका हुन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको सुन राजस्व अनुसन्धान विभागले 2 साउनमा सिनामङ्गल क्षेत्रबाट बरामद गरेको थियो भने सो प्रकरणमा प्रधानमन्त्री कार्यालय मातहतको राजस्व अनुसन्धान विभागले राजस्व चुहावट सम्बन्धी मुद्दामा अनुसन्धान गरिरहेको थियो। तर नेकपा एमालेले सरकारी अनुसन्धानमा आफूलाई विश्वास नभएको भन्दै सुन तस्करी छानबिनमा उच्चस्तरीय समिति गठन गर्नुपर्ने माग राखेर 10 साउनदेखि लगातार संसद अवरोध गर्दै आएको छ। संसद अवरोध खोल्ने विषयमा सभामुख देवराज घिमिरेले यसअघि पटक पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओली सहितको बैठक राखे पनि सहमति हुन सकेको छैन। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै नेकपा एमालेले आज प्रतिनिधि सभा बैठकमा नाराबाजी गरेपछि संसद अवरुद्ध भएको हो र त्यसपछि स्थगित गरिएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनुसन्धानको क्रममा नाम जोडिएर आए आफ्नो पार्टी मात्र होइन आफ्नै परिवारका सदस्यलाई पनि नछाड्ने बताएका छन्। पार्टीको बागमती प्रदेश कमिटी बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले मेरो पनि नाम जोडिए आफैलाई हत्कडी लगाएर थुने हुन्छ भनेको बताएका छन् भने महराजीको र उहाँका परिवारका सदस्यहरूको बारेमा मिडियामा आइरहेकी छ सरकारले कारबाही गर्न भनेको छ। प्रचण्डको भनाइ उद्धृत गर्दै केन्द्रीय सदस्य युवराज चौलागाईले भने खोज्दै जाँदा मेरो नाम आएछ भने मलाई पनि हत्कडी लगाएर थुने हुन्छ भनेको छु। भेपमा सुन लुकाएर 9 किलो सुन ल्याएको आरोपमा पक्राउ परेका चिनिया व्यापारीसँग माओवादी नेता कृष्णबहादुर महरा र उनका छोराहरूको पटक पटक टेलिफोन सम्पर्क देखिएको सिआइबीले बताइसकेको छ। प्रचण्डले सम्बोधनका क्रममा आफ्नो पार्टी आफ्नो परिवार भनेर कसैलाई पनि नछाडिने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार सम्बन्धी कामले सरकार अप्ठ्यारोमा नपरेको जिकिर समेत गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सबै ठूला भ्रष्टाचार र अनियमितता प्रकरणमाथि अनुसन्धान गर्नुपर्ने बताएका छन्। पछिल्ला दिनमा नेताहरूले विभिन्न भ्रष्टाचार तथा अनियमितता प्रकरणको नाम लिँदै छानबिनको माग गरिरहेको भन्दै थापाले हाल स्मृतिमा रहेका सबै ठूला काण्डहरूको फाइल खोल्नुपर्ने धारणा राखेका हुन्। कांग्रेस संसदीय दलको बैठकमा आज धारणा राख्दै महामन्त्री थापाले हाम्रा स्मृतिमा रहेका जति पनि ठूला काण्डहरू छन् ती सबैको फाइल खोलौं, अनुसन्धान गर्दा निर्दोषमाथि अन्याय नहोस् तर दोषी छ भने जुनसुकै दलको होस्, नेता होस्, नाता होस्, सांसद होस्, मन्त्री होस्, कसैले पनि छुट पाउनु हुँदैन। पछिल्ला दिनमा विभिन्न प्रकरणमा नाम मुछिएका नेताहरूले अरू काण्डको नाम लिँदै अनुसन्धान हुनुपर्छ भन्न थालेको भन्दै थापाले पछिल्लो समयमा स्मृतिमा रहेका सबै काण्डहरूको फाइल खोल्नुपर्ने बताएका हुन्। महामन्त्री थापाले माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरामाथि पनि प्रहरीले अनुसन्धान गर्नुपर्ने बताएका छन् र सबै काण्डहरूको फाइल खोलौं भन्दै गगन थापाले बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर बरामद सुन जोख्न भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले नेपाल राष्ट्र बैंकको टक्सार महाशाखालाई पत्र लेखेको छ। महाशाखाका प्रमुख थानेश्वर आचार्यले ब्युरोको पत्र आफूलाई प्राप्त भएको भन्दै सुन जोख्ने प्रक्रिया सुरु भएको बताएका छन्। सामान खोलेर सुन छुट्याउँछौं त्यसपछि गाल्ने प्रक्रिया सुरु हुन्छ भन्दै उनले भने। यद्यपि नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको ब्रेक सु भित्रको सुन भने निकालिसकेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले महाशाखालाई पत्र लेखेसँगै दिउँसो सुन जोख्न ब्रेक सुबाट निकालिएको भने राजस्व अनुसन्धान विभागले साउन 2 गते विमानस्थलको भन्सार कार्यालयबाट छुटेको सुन रहेको ब्रेक सु बरामद गरेको थियो। दर्शक महानुभावहरू तपाईहरूले त्यहाँका केही तस्बिरहरू देखिरहनु भएको छ। त्यसैगरी ब्रेक सु भित्रको सुन भोलिसम्ममा गालिसक्ने टक्सार महाशाखाले तयारी गरिरहेको छ। जनमत पार्टीकी अनिता देवी शाह प्रचण्ड नेतृत्वको सरकारमा मन्त्री बनेकी छन्। शाहले आज पद तथा गोपनीयताको शपथ समेत ग्रहण गरिसकेकी छन्। भविष्यमा सांसद वा मन्त्री बनिएला भन्ने कल्पना समेत नगरेको बताउने उनी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको जिम्मेवारीमा छिन्। उनलाई मन्त्री नियुक्त गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै पार्टीका अमरलाल मोदीलाई सरकारबाट फिर्ता बोलाएका थिए। उनलाई पूर्व मन्त्री मोदीले मन्त्रालयमा स्वागत गरे। 3-4 वर्षदेखि सक्रिय राजनीतिमा लागेकी अनिता देवीलाई अहिले कल्पना पनि नगरेको जिम्मेवारी आइलागेको छ। हाम्रो घर र माइती पक्ष राजनीतिक पृष्ठभूमि थिएन, त्यसैले मन्त्री सांसद बन्छु भनेर सोचेकी पनि थिइन भन्दै उनले हामीसँग भनिन् तर राजनीतिमा लाग्दा बाटो खुल्ने रहेछ। अनिताले 2079 वैशाख 30 गते चुनावको पहिलो अनुभव बटुलिन्। उनी जनकपुर धाम उपमहानगरपालिकाको मेयर पदमा जनताबाट उम्मेद्वार बनेकी थिइन् तर पार्टी नयाँ र धरातल कमजोर हुँदा करिब 1500 मत मात्र पाइन्, जसले जनमत समेत जोगाउन मुस्किल पर्यो अनितालाई। तर भाग्यशाली उनी मङ्सिर 4 मा भएको प्रतिनिधि सभा चुनावमा जनमत पार्टीबाट समानुपातिक तर्फ प्रतिनिधि सभा सदस्य बन्ने अवसर पाइन् र अहिले मन्त्री समेत बनेकी छन्। अनिता देवीले छोटो समयमै राजनीतिक छलाङ मारेकी छन् र नसोचेको जिम्मेवारी पाएकी छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बालटार जग्गा प्रकरणमा भएको अनियमितताको अनुसन्धानमा सघाउन तयार रहेको बताएका छन्। युरोप भ्रमणबाट आज बिहान स्वदेश फर्किएका पूर्व प्रधानमन्त्री नेपालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै अनुसन्धानमा आफ्नो सहयोगी भूमिका रहने बताएका छन्। बालटारको निवासभित्र कोही जाने हो भने त्यसले हेर्न सक्दछ र भन्न सक्दछ कि त्यो काम कुन प्रधानमन्त्रीको पालामा सुरु भएको थियो भनेपछि सम्भवत मेरो नाम अरूभन्दा अग्रपन्थीमै पर्नेछ। उनले भने बदमाशीहरू त्यहाँ केही भएको छ भन्ने त्यसमा छानबिन होस्, त्यसमा मेरो तर्फबाट जे सहयोग गर्नुपर्ने छ हो मेरो सहयोगी भूमिका रहनेछ भन्दै उहाँले बताउनुभयो। बालटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पास भएको प्रकरणमा नेपालको पनि नाम मुछिएपछि उनी विदेश भ्रमण छुट्याएर स्वदेश फर्किएका हुन्। उनले आफूले सरकारको जग्गा सरकारकै नाममा हुनुपर्छ भनेर सफा मनसायले 7 रोपनी जग्गा सरकारको नाममा फिर्ता गरेको र कसैलाई मुआब्जा पनि नदिकन कानुनसम्मत ढङ्गले छुट्याएर काम गरेको बताएका
छन्। उनले आफूले कुनै पनि गलत काम नगरेकाले नअत्तालिएको बताए। कुनै पनि बदमासी गरेको छैन, अपराध भ्रष्टाचार लेनदेन गरेको छैन, त्यसैले मापिएको छैन भन्दै उहाँले बताउनुभयो। तर आफू विदेश जाँदा भागेको भनेर हल्ला फैलाइएको भन्दै त्यसप्रति भने चित्त दुखेको उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, देशभर बाढी पहिरोको अवस्था के कस्तो छ आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। भीमदत्त राजमार्ग एक सातापछि खुलेको छ। कैलालीमा 22 साउनमा गएको पहिरोले अवरुद्ध भएको राजमार्ग आइतबार साँझदेखि सञ्चालनमा आइसकेको छ। गोदावरी नगरपालिका 4 बुढी तोलामा गएको पहिरो पन्साएपछि राजमार्ग सञ्चालनमा आएको सडक डिभिजन कार्यालय महेन्द्रनगरले जनाएको छ। त्यसैगरी नारायणी नदीको बाढी बस्तीमा पसेपछि गैंडाकोटको बोटे गाउँका 20 घर विस्थापित भएका छन् भने गैराती लिदो माटो सहितको बाढी बस्तीमा पसेपछि उनीहरू विस्थापित भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। नारायणीको बाढीको सतह बढेर जोखिमको सम्भावना बढेपछि प्रहरी प्रशासनले सूचना जारी गर्दै सुरक्षित स्थानमा जान आग्रह गरेको थियो। त्यसपछि उनीहरू लत्ता कपडा खाद्यान्न लगायत अत्यावश्यक सामान बोकेर सुरक्षित स्थानमा गएको प्रहरीको भनाइ छ। विस्थापित भएकाहरू आफन्तको घरमा बसेका छन्। यसैबीच नारायणी नदीको बाढी खतराको संकेत नजिक पुगेपछि नेपाल भारत सीमा क्षेत्रमा पर्ने गण्डक ब्यारेजका 36 वटै ढोका खोलिदिएको छ भने आज बिहान ब्यारेजमा 2,73,000 क्युसेक प्रति सेकेन्ड बहाव मापन गरिएको थियो। ब्यारेकमा भएको पानी बहाव प्रति सेकेन्ड 3 लाख क्युसेक पुग्यो भने खतराको सूचक मान्ने गरिन्छ। त्यसैगरी सुनसरी स्थित सप्तकोशी नदीमा पानीको बहाव 34 वर्षपछिकै उच्च मापन भएको छ। बाढीको बहाव उच्च भएपछि ब्यारेजका 56 वटै ढोका खोलिदिएको र खतराको संकेत स्वरूप रातो बत्ती बालेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता एवं डीएसपी राजकुमार राईले जानकारी दिनुभयो। उनका अनुसार आज बिहान 4 बजे पानीको बहाव 4,62,000 क्युसेक मापन भएको थियो भने यद्यपि यो घट्दो क्रममा रहेको छ। सप्तकोशीमा 34 वर्षपछिको उच्च बाढी मापन गरिएको छ र ब्यारेजका 56 वटै ढोका समेत खोलिएको छ। त्यसैगरी मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा आएको बाढीले 15 घर, एउटा निर्माणाधीन पक्की पुल र प्रहरी चौकी समेत बगाएको छ। आइतबार राति करिब 8 बजे काग खोलामा आएको बाढीले भौतिक संरचनामा क्षति पुर्याएको हो, मानवीय क्षति भने भएको छैन। कागबेनीमा बस्तीमा बाढी पसेको सूचना पाएपछि कागबेनी आएका प्रमुख जिल्लाधिकारी अनुप केसीले भने 15-16 घर बगेका छन्। कागबेनी प्रहरी चौकी, कागबेनी र छुसाङ जोड्ने पक्की पुल र केही गाडीहरू पनि बगेका छन्। प्रहरीले हतियार भने जोगाउन सफल भएका छन् भने प्रहरीहरू गाउँपालिकाको भवनमा बसेका छन्। कागबगेनी र छुसाङ जोड्ने पक्की पुल बगाएपछि कागबगेनीसँग अप्पर मुस्ताङको सडक सम्पर्क टुटेको प्रजिया केसीले जानकारी दिनुभएको छ। त्यसैगरी दर्शक महानुभावहरू, गण्डकी प्रदेश सरकारले बाढीले क्षतिग्रस्त मुस्ताङमा राहत र उद्धार सामग्री समेत पठाउने भएको छ। सोमबार बसेको प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले कागबेनीमा राहत र उद्धार कार्यका लागि मेसिनरी तथा सवारी साधन समेत उपयोग गर्नुपर्ने भएकाले 3,000 लिटर डिजेल तत्काल पठाइहाल्ने निर्णय समेत गरेको छ र साथमा राहत सामग्री पनि पठाउने बताइएको छ। त्यसैगरी अविरल वर्षाले नदीमा पानीको बहाव बढ्ने भएकाले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन पनि जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कुशी, नारायणी, कर्णाली, बबईको जल सतह सतर्कता तह आसपास रहेकाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। महाकाली नदीको जल सतह खतरा आसपास रहेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको हो। कन्काई, कमला, पूर्वी राप्ती, पश्चिम राप्ती तथा यसका सहायक नदीको बहाव सतर्कता तहभन्दा तलै सामान्य अवस्थामा रहेका छन्। आज पाँचथर, इलाम, झापा, शङ्खसभा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, कास्की, लमजुङ, म्याग्दी, बाजुरा, सुर्खेत, दैले, कछाम, कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, बजाङ, बैतडी, दार्चुला र आसपास भई बहने केही ससाना नदीको बहाव सामान्य रहने महाशाखाले पूर्वानुमान गरेको छ। त्यसैगरी दर्शक महानुभावहरू, अझै केही दिन वर्षा हुने बताइएको छ र त्यसकारण सबैलाई सजग रहन अथवा सतर्क रहन आग्रह गरिएको छ। त्यसैगरी अविरल वर्षाका कारण पहिरो जाँदा दार्चुला, सिन्धुपाल्चोक, मुगुर, डडेलधुरा, पाल्पा, रोल्पा र रुकुम पूर्वका विभिन्न 9 ठाउँमा सडक अवरोध समेत भएका छन्। नेपाली कांग्रेसका सांसद सुनिल शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माफी नमागेर उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले राजीनामा नदिई आमरण अनसन बस्ने चेतावनी दिएका छन्। अहिलेका गृहमन्त्रीले बिना शर्त राजीनामा गर्नुपर्छ, मेरो अहिलेदेखि अन्तिमसम्ममा माग छ। यदि गृहमन्त्रीले राजीनामा गर्नुहुन्न भनेर प्रधानमन्त्रीले अपोलोजी गर्नुहुन्न भने आमरण अनसन डिक्लियर गर्छु भन्दै उनले सोमबारको प्रतिनिधि सभा बैठकमा भनेका छन्। आफूले सुन तस्करी प्रकरणमा नैतिक रूपमा संलग्न व्यक्तिहरूको राजीनामा माग गर्दा आफूलाई पक्राउ गरेर दुःख दिएको भन्दै शर्माले प्रधानमन्त्रीले आतंककारी सरकारको नेतृत्व गरेको कि प्रजातान्त्रिक सरकारको भनी प्रश्न गरेका छन्। गृहमन्त्री प्रधानमन्त्रीले आतंककारी सरकारको नेतृत्व गर्दै हुनुहुन्छ कि डेमोक्रेटिक सरकारको नेतृत्व गर्दै हुनुहुन्छ भन्दै उनले भने यो प्रजातान्त्रिक सिस्टममा बोल्न पनि पाइँदैन भने राजीनामा माग्न पनि पाइँदैन भने हामी जस्ता सभासदलाई बिना पक्राउ पुर्जी एरेस्ट गरिन्छ भने जनताको अवस्था के हुन्छ भन्दै उहाँले बताउनु भएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सुन तस्करी नियन्त्रणका लागि कर तिरेर सुन ल्याउन पाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। कांग्रेस संसदीय दलको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उनले कर तिरेर सुन ल्याउन दिनुपर्ने बैठकमा बताएको सहभागी नेताले बताएका छन्। हाल नेपालमा नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरू मार्फत दैनिक 10 किलो सुन बजारमा पठाउने गरेको छ। व्यवसायीहरूले यति सुनले आन्तरिक माग पनि नधान्ने भन्दै कोटा बढाउन माग गर्दै आइरहेका छन्। देउवाले कर तिरेर जति पनि सुन ल्याउन दिएमा नियन्त्रण हुने धारणा राखेका ती नेताले बताएका छन्। गोर्खा नगरपालिका 7 सती पिपल स्थित एक घरबाट बरामद गरिएको टल्कने ढुङ्गा क्वार्ट्ज क्रिस्टल गोर्खा दरबार परिसरमा भगवती शिलाका रूपमा प्रतिस्थापन गर्ने निर्णय भएको छ। अलौकिक शिलालाई बरामद गरिएको घरका परिवारले परापूर्व कालदेखि कुल देवता मानेर पूजा गर्दै आएको र गोर्खाली जनताले पनि यसलाई शक्तिको प्रतीकका रूपमा लिएकाले जिल्ला बाहिर नपठाउने निर्णय भएको नगरपालिकाकी उपप्रमुख मसली माया थोकरले जानकारी दिनुभयो। गोर्खा नगरपालिकाका प्रमुख कृष्ण बहादुर राणा मगर सहित जनप्रतिनिधि तथा जिल्लाभित्रका 17वटा भन्दा बढी संघ संस्था घरधनी र बुद्धिजीवीको आइतबार सर्वपक्षीय बैठक बसेर क्वार्ट्ज क्रिस्टललाई गोर्खा दरबार परिसरभित्रै सुरक्षित साथ भगवती शिलाका रूपमा विधिपूर्वक प्रतिस्थापन गर्ने निर्णय गरेको थियो। बरामद गरिएको क्वार्ट्ज क्रिस्टल कहाँ राख्ने भन्ने विषयमा चर्चा चलिरहेका बेलामा गोर्खाली जनताको चाहना र भावना अनुसार नै दरबार परिसरमा राख्न स्थायी सरकार सहित सरकारवाला सहमत भएको उनले बताएका छन्। धरानमा डेंगू संक्रमितको संख्या 10,000 नागेको छ। वैशाखेता प्रकोपको रूपमा फैलिएको डेंगू संक्रमितको संख्या 10,000 नागेको हो। धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहताका अनुसार आइतबारसम्ममा 10,118 जनामा डेंगू संक्रमण देखिसकिएको छ भने परीक्षण गरिएका मध्ये 71% डेंगू संक्रमण पुष्टि भएको उनले जानकारी दिएका छन्। डेंगूका कारण धरानमा 11 जनाको मृत्यु भएको छ। मृत्यु हुने 10 वर्षदेखि 84 वर्षसम्मका रहेका छन्। मृतक 11 जना मध्ये 1 जना उदयपुरका छन् भने बाँकी 10 जना धरानका रहेका छन्। विशेष गरी धरानमा डेंगू संक्रमित 10,000 नागेका छन् भने 11 जनाको मृत्यु भएको छ। ग्लोबल नेपाली फिल्म अवार्डको 6औं संस्करण शनिबार बेलुका अमेरिकाको आर्थिक सहर न्युयोर्कमा सम्पन्न भएको छ। स्थायी क्वीन्सको मेलरोज बलरुममा सम्पन्न अवार्डमा फिल्म र फिल्मप्रेमीलाई पुरस्कृत गरिएको छ भने प्रेमवीर 3 सर्वश्रेष्ठ फिल्म घोषित हुँदा सन्तोष सेनले सर्वोत्कृष्ट निर्देशकको अवार्ड प्राप्त गरेका छन् र स्वादमा 2023 सालको स्टारको उपाधि अनमोल केसीले जित्दा स्वस्तिमा खड्का वर्ष अभिनेत्री भएकी छन्। अवार्ड ग्रहण गर्न अनमोल यति बेलामा न्युयोर्कमा छन् भने शिवविक वर्षाका सर्वश्रेष्ठ नृत्य निर्देशक भने सर्वश्रेष्ठ डायस्पोरा फिल्मको पुरस्कार लक्का जमालले जित्यो। सहायक अभिनेतातर्फ सुनिल थापा र सहायक अभिनेत्रीतर्फ प्रियङ्का कार्कीले अवार्ड उचालेका छन्। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, भारतको हिमाचल प्रदेशको सिमला पहिरोमा पुरिएर 16 जनाको मृत्यु भएको छ। स्थानीय प्रशासनका अनुसार सिमलामा 9 र सोलनमा 7 जनाको मृत्यु भएको हो। सिमलाको समर हिल नजिक भएको शिव मन्दिर भत्किएको छ भने मन्दिरको भग्नावशेषबाट 9 जनाको शव निकालिएको मुख्यमन्त्री सुखविन्दर सिंहले सुखुली जानकारी दिएका छन्। त्यहाँ झण्डै 50 जना पुरीको अनुमान छ। साउनी सोमबारको पूजा गर्न मन्दिरमा भेला भएकाहरू पहिरोमा पुरिएका हुन्। हिमाचल प्रदेशमा भारी वर्षा र पहिरोले जनजीवन प्रभावित भएको छ। केही जिल्लामा लगातार 48 घण्टादेखि वर्षा भइरहेको छ भने नदी र खोलामा बाढी उर्लिएको छ। सडक भत्किएर यातायात आवागमन समेत प्रभावित भएको छ। नेपाल मेडिकल काउन्सिलले शंकास्पद प्रमाणपत्र भएका 1603 जना चिकित्सकको विवरण झण्डै 5 वर्ष अघि नै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई बुझाएको खुलेको छ। सीआईबीले 15 फागुन 2075 मा गरेको पत्राचार अनुसार काउन्सिलले 27 असोज 2076 मा 1603 जना चिकित्सकको विवरण उपलब्ध गराएको खुलेको छ। नक्कली प्रमाणपत्र भएको आरोपमा नाम जुझ्दा पक्राउ परेका अर्कै डाक्टर रञ्जित कुमार यादवको प्रमाणपत्र भुलवश संलग्न भएको भन्दै काउन्सिलले लेखेको पत्रमा 1603 जनाको नाम पहिले नै उपलब्ध गराएको पनि उल्लेख गरिएको छ। रजिस्ट्रार डाक्टर कृष्ण प्रसाद अधिकारीले हस्ताक्षर गरेको पत्रमा पछिल्लो समयमा ब्युरोले 4 चैत 2077 मा फेरि काउन्सिललाई पत्र लेखेको भनिएको छ। त्यसको आधारमा काउन्सिलले 28 मङ्सिर 2078 मा थप एक कागज पत्र पठाएको देखिन्छ। विशेष गरी मेडिकल काउन्सिलले 5 वर्ष अघि नै सीआईबीलाई 1603 जना शंकास्पद चिकित्सकको विवरण बुझाएको पाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आगामी महिना न्युयोर्क र चीन भ्रमणमा जाने भएका छन्। संयुक्त राष्ट्र संघको 78औं महासभामा सहभागी हुन न्युयोर्क जाने र उतैबाट 19औं एसियाली खेलकुदमा सहभागी हुन चीन जाने प्रचण्डको तयारी रहेको छ। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री प्रचण्डको न्युयोर्क र चीन भ्रमणको तयारी सुरु गरिसकेको छ। प्रधानमन्त्रीज्यूको न्युयोर्क र चीन भ्रमणको तयारी भइरहेको छ भन्दै स्रोतले भन्यो। मन्त्री परिषद बैठकले औपचारिक निर्णय गरि नसकेकाले धेरै कुरा टुङ्गो लाग्न
अझै बाँकी रहेको छ। यसअघि न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री प्रचण्डको सम्बोधनको मिति र चीन भ्रमणको मिति सेप्टेम्बर 23 एकै दिन परेपछि प्रधानमन्त्री प्रचण्ड कहाँ जाने भन्ने दुविधामा परेका थिए। यद्यपि प्रधानमन्त्री प्रचण्ड आगामी महिना न्युयोर्क जाँदैछन् भने उतैबाट चीन जाने बताइएको छ। सांसदहरूले सुन लगायत चर्चित काण्ड छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्ने पक्षमा उभिने नेतृत्वलाई दबाब दिए पनि नेपाली कांग्रेस संसदीय दल बैठकले राज्यकै निकायबाट यस्ता प्रकरण छानबिन हुनुपर्ने निर्णय गरेको छ। 3 दिनसम्म नयाँ बानेश्वरमा चलेको संसदीय दलको बैठकमा सांसदहरूले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी र राजस्व अनुसन्धान विभागले मात्र सुन लगायत प्रकरण निचोडमा पुर्याउने नदेखिएकाले शक्तिशाली समिति बनाउनु पर्नेमा जोड दिएका थिए। प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीलाई यस्ता प्रकरणहरूमा बयान लिनु परे सिआइबी र राजस्व अनुसन्धानले गर्न नसक्ने तर्क गर्दै सांसदहरूले उच्चस्तरीय समिति वा न्यायिक समिति बनाएर भ्रष्टाचार काण्डहरूको छानबिन गर्नुपर्ने धारणा समेत राखेका थिए। तर राज्यकै निकायले यस्ता प्रकरण छानबिन गर्न सक्ने भएकाले थप समिति बनाइराख्नु नपर्ने निर्णयमा संसदीय दलमा पुगेको छ। विशेष गरी सुन प्रकरण छानबिन गर्न उच्चस्तरीय समितिको पक्षमा कांग्रेस उभिएको छैन। नेकपा एमाले सुन तस्करी बारेमा सिआइबीले गरेको छानबिन दबाव र प्रभावमा भइरहेकाले उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने अथवा गर्नुको विकल्प नभएको बताएको छ। आज बसेको केन्द्रीय सचिवालय बैठकले यस्तो निर्णय गरेको उपमहासचिव प्रदीप गैमालीले जानकारी दिनुभयो। साथै एमाले उच्चस्तरीय छानबिन समिति बनाउन जति ढिलो गर्छ उति नै प्रमाणहरू नष्ट हुँदै जाने अवस्था देखिएको दाबी समेत गरेको छ। उच्चस्तरीय न्यायिक छानबिन गठन हुनुपर्ने अनिवार्य छ। जति ढिलो हुन्छ प्रमाणहरू नष्ट हुने स्थिति बन्दै गएकाले जरीसम्म पुगेर यो विषयलाई निर्मूल गर्नुपर्छ गेवालीले बैठकपछि भने। अन्यथा अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि धुमिल हुनुका साथै राष्ट्रिय सुरक्षामा समेत गम्भीर प्रश्न उठ्नेछ भन्दै बताइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट अमरलाल मोदी विदा भएका छन्। माओवादी केन्द्रको निर्णय अनुसार उनलाई फिर्ता बोलाएर जनमतलाई सो मन्त्रालय दिएसँगै मोदी सोमबार मन्त्रालयबाट औपचारिक रूपमा विदा भएका हुन्। मन्त्रालयमा आयोजित विदाई पत्रकार सम्मेलनमा मोदीले आफ्नो कार्यकालमा गरेका 45 विधेयक कार्य प्रगति सार्वजनिक गरेका छन्, जसमा संघीय निजामती सेवा सम्बन्धी विधेयकको मस्यौदा मन्त्री परिषदमा पेश गरिएको उल्लेख गरिएको छ भने यस्तै निर्माणजन्य सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्थापन र बनेको विधेयक मन्त्री परिषदमा पेश गरिएको, केबुलकार निर्माण तथा सञ्चालन सम्बन्धी नमुना कार्यविधि तयार गरिएको, विभिन्न स्थानीय तहमा स्थलगत रूपमा कार्य सम्पादन सहजीकरण गरेको लगायतका 45 बुँदामा मोदीले आफ्नो कार्य प्रगति सार्वजनिक गरेका छन्। 45 विधेयक कार्य प्रगति सार्वजनिक गर्दै मन्त्रालयबाट मोदी विदा भएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सुन तस्करीको आरोप लागेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा बारेमा केन्द्रीय अनुसन्धान ब्युरोले स्पष्ट पार्नुपर्ने बताएका छन्। माओवादीको पदाधिकारी बैठकले महरालाई सुन तस्करी प्रकरण बारेमा स्पष्ट पार्न भनेको प्रति आपत्ति जनाउँदै महामन्त्री थापाले सिआइबीले यसबारेमा प्रश्न पार्नुपर्ने बताएका हुन्। आज बसेको पार्टीको संसदीय दलको बैठकमा धारणा राख्दै थापाले भने माओवादीको पदाधिकारी बैठकले कृष्णबहादुर महरालाई प्रश्न पार्न भनेछ। यो कुरा पार्टीको बैठकले भन्ने होइन, सिआइबीले छानबिन गरेर कुरा के हो भन्नुपर्छ। सुन तस्करी प्रकरणमा सरकारको निकायले छानबिन गर्नुपर्छ। राज्यका संस्थालाई हामीले अविश्वास गर्नु हुँदैन भन्दै बताइसकेको छ। महरा बारेमा माओवादीले होइन सिआइबीले भन्नुपर्छ भन्दै महामन्त्री थापाले बताउनुभयो। नेकपा एमाले असोज मसान्तभित्र प्रदेश अधिवेशन गर्ने भएको छ। सोमबार बसेको पार्टीको सचिवालय बैठकले उपत्यका विशेष प्रदेश सहित 8वटै प्रदेशको अधिवेशनको मिति तोकेको छ भने जस अनुसार भदौ 16 र 17 गते लुम्बिनी, असोज 5 र 6 गते मधेस, असोज 8 र 9 गते बागमती प्रदेशको अधिवेशन तय भएको छ। त्यस्तै कर्णालीको अधिवेशन असोज 10 र 11 गते, कोशीको असोज 12 र 13 गते, गण्डकीको असोज 15 र 16 गते, उपत्यका विशेष प्रदेशको असोज 19 र 20 गते र सुदूरपश्चिम प्रदेशको असोज 21 र 22 गते अधिवेशन तोकिएको उपमहासचिव प्रदीप गैमालीले जानकारी दिनुभएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले तिर्नुपर्ने गरी सृजना भएको दायित्व भुक्तानी गर्ने बताएका छन्। आज भुक्तानी नपाएको भन्दै आन्दोलन गरिरहेका निर्माण व्यवसायीसँग छलफल गर्दै उनले यस्तो बताएका हुन्। हामीले दायित्व सृजना भएका विषयमा भुक्तानी दिनैपर्छ। उनले भने बिल उठाएका सबै भुक्तानी हुन्छ। सम्बन्धित मन्त्रालयले फाइल नपठाउँदा केही भुक्तानीमा समस्या भएको उनले बताए। सम्बन्धित मन्त्रालयले बिल उठाएको 1 महिनापछि मात्रै अर्थ मन्त्रालयमा फाइल पुग्छ। महतले भने मन्त्रालयमा बिल पुगेको 15 दिनमा सबै रकम भुक्तानी गर्न तयार छौं, तर बिल नबनेका विषयमा अर्थ मन्त्रालय केही गर्न सक्दैन भन्दै उहाँले बताउनुभयो।
उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले लुम्बिनी विकास कोषको उपाध्यक्षमा लार क्यालको नियुक्ति बारेमा प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराएको बताएका छन्। सोमबार कांग्रेस संसदीय दलको बैठकमा उनले लार क्यालको नियुक्ति बारेमा आफूले पछि मात्र थाहा पाएको बताएका एक सांसदले जानकारी दिए। सोमबारको बैठकमा महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा लगायतले लार क्यालको नियुक्ति बारेमा प्रश्न उठाएका थिए। जवाब दिने क्रममा कांग्रेस उपसभापति समेत रहेका खड्काले भने उक्त निर्णय बारेमा थाहा पाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराएको बताएका छन्। ललितपुर स्थित बङ्गुमतीमा रहेको ब्लेस हाउस एन्ड चाइल्ड केयर सेन्टरका सञ्चालक बालेन दुरुपयोग गरेको आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर ललितपुरले संस्थानका सञ्चालक हुम्लाको सिमीकोट गाउँपालिका 8 स्थायी घरमै ललितपुर बस्दै आएका 41 वर्षीय दत्तसिंह बुढालाई पक्राउ गरेको हो। ललितपुर प्रहरीका एसपी नवराज कार्कीका अनुसार उनले असारदेखि 26 साउनसम्ममा सोही चाइल्ड केयरमा बस्दै आएकी 8 वर्षीय नाबालिगलाई यौन दुर्व्यवहार गरेको पाइएको छ भने प्रतिकार गर्न खोज्दा उनले बालबालिकालाई नीलडाम हुने गरी कुटपिट गरेर शारीरिक यातना दिएको पनि पाइएको छ। कार्कीले भने उनी विरुद्ध थप अनुसन्धानका लागि अदालतले 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। पीडित नाबालिगलाई उद्धार गरेर संरक्षण गृहमा राखिएको प्रहरीले जनाएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 26 साउनमा अपरेसन फोक्सट्रोट चार्ली चलाएर पक्राउ गरेका अथवा अर्का डाक्टर शैक्षिक प्रमाणपत्रमा कैफियत नदेखेपछि छुटेका छन्। नक्कली शैक्षिक प्रमाणपत्र भएको भन्दै पक्राउ परेका पिपरा गाउँपालिका 8 मत्तरीका रञ्जन कुमार यादवको प्रमाणपत्रमा कैफियत नभएको पाएपछि थुनामुक्त गरिएका हुन्। सीआईबीका प्रवक्ता नवराज अधिकारीका अनुसार नेपाल मेडिकल काउन्सिलले पठाएको प्रमाणपत्रका आधारमा उनलाई पक्राउ गरिएको थियो, तर नाम जुदेका कारण अर्को प्रमाणपत्र आएको भन्ने बेहोराको पत्र आएपछि छाडेका छौं भन्दै उनले भने यस विषयमा विज्ञप्ति जारी गरेर जानकारी दिन्छौं भन्दै उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रले पार्टीको पक्षमा माहौल बनाउन आईटी फोरम बनाएको छ। नयाँ जनसंगठनका रूपमा पार्टीले आईसीटी फोरम गठन गर्ने निर्णय समेत गरेको छ भने उक्त फोरमको इन्चार्ज अग्निप्रसाद सापकोटा, सह इन्चार्ज रेखा शर्मा र अध्यक्षमा गोविन्द आचार्यलाई जिम्मा दिने निर्णय गरिएको छ। यसअघि नै एमाले सहितका पार्टीहरूले पनि यस्तै संरचना बनाएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रमका लागि सोमबार पोखरामा गण्डकी प्रदेशसभाको बैठक स्थगित गरिएको छ। सोमबार दिउँसो 1 बजे बोलाएको प्रदेशसभा बैठक सूचना टाँसेर स्थगित गरिएको छ भने सभामुख कृष्ण धितालले राप्रपाका प्रदेशसभा सदस्यहरूको आग्रहमा बैठक स्थगित गरिएको बताए। राप्रपाका माननीयहरूले आग्रह गर्नुभयो, अरू दलका साथीहरूले पनि ठिकै छ भन्नुभयो र बैठक मङ्गलबारसम्मका लागि स्थगित गरिएको छ भन्दै उनले भने। नेकपा एमाले केन्द्रीय समितिमा 2 जना थप गरेको छ। पार्टीको सोमबार बसेको सचिवालय बैठकले केदार न्युपाने र छक्कबहादुर लामालाई केन्द्रीय सदस्यमा मनोनित गर्ने निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। न्युपाने नेकपा एकीकृत समाजवादीका केन्द्रीय उपाध्यक्ष छाडेर एमालेमा प्रवेश गरेका थिए। एमालेमा 2045 सालदेखि पटक पटक केन्द्रीय सदस्यको भूमिका निर्वाह गरेका न्युपाने एमाले विभाजनसँगै एकीकृत समाजवादीको उपाध्यक्ष बनेका थिए। त्यसैगरी लामा 2074 सालको निर्वाचनमा माओवादीबाट टिकट नपाएपछि वाम गठबन्धनको बागी उठेर सांसद थिए। त्यसपछि तत्कालीन नेकपा हुँदै माओवादीमा फर्किएका थिए। पछि उनी एमाले प्रवेश गरेका थिए। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका दिनभरका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।